हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। हजुरहरूले आजभोलि सोसियल मिडियाहरूमा यस्तो टाइपको फोटोहरू एकदमै ट्रेनिङमा रहेको देख्न सक्नुहुन्छ। सो यस्तो टाइपको भिडियोहरू बनाउनको लागि फोटोहरू बनाउनको लागि हामीलाई चाहिँ बिङ एपमा आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ। सो अकाउन्ट कसरी बनाउने यसको बारेमा जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नु होला। सो फर्स्टमा हामीले आफ्नो प्ले स्टोरलाई ओपन गर्ने र बिङ भनेर सर्च गर्ने। सो यसरी सर्च गरेपछि हजुरहरूले बिङ एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मैले इन्स्टल गरिसकेको छु, त्यही भएर ओपन अप्सनमा क्लिक गरेँ। यसरी ओपन अप्सनमा क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ र तलपट्टि एप भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि माथिपट्टि हजुरहरूले प्रोफाइल देख्न सक्नुहुन्छ। सो त्यो प्रोफाइलमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि अब यहाँनिर ट्याप टु साइन इन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो ट्याप टु साइन इन भन्ने अप्सनमा क्लिक गर्नु होला। यहाँनिर माइक्रोसफ्ट अकाउन्ट ओर स्कुल अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। यो माइक्रोसफ्ट अकाउन्टमा साइन इन अप्सनमा क्लिक गर्नु होला। सो यसरी क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ र हजुरहरूले यहाँनिर आफ्नो इमेल आइडी अथवा फोन नम्बरलाई पनि राख्न सक्नुहुन्छ। मैले यहाँनिर आफ्नो इमेल आइडीलाई राख्न गइरहेको छु। सो हजुरहरूले पनि आफ्नो इमेल आइडी अथवा फोन नम्बरलाई राख्नु होला र नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। सो यसरी नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ। यहाँनिर हामीले आफ्नो पासपोर्टलाई क्रिएट गर्नुपर्ने हुन्छ। सो हजुरहरूले आफ्नो पासपोर्ट के राख्न चाहनु भएको छ त्यो पासपोर्टलाई राख्नु होला र नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। यसरी नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसमा हामीले आफ्नो नाम राख्नुपर्ने हुन्छ। सो फर्स्टमा हजुरहरूले आफ्नो फर्स्ट नेम राख्नु होला। सो मैले यहाँनिर पिङ्की राख्न गइरहेको छु। त्यस्तै गरेर सरनेम पनि राख्नु होला। सरनेममा मैले यहाँनिर पिङ्कु राख्न गइरहेको छु। सो यसरी नेम राखिसकेपछि अब हामीले नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी नेम इन्ट्री गरिसकेपछि अब यहाँनिर हामीलाई कन्ट्री देखाउँछ। मेरो चाहिँ यहाँ अलरेडी नेपाल आइसकेको छ। यदि हजुरहरू बसेको ठाउँ अन्त्य छ भने हजुरहरूले आफ्नो कन्ट्री चुज गर्न सक्नुहुन्छ। त्यस पछाडि अब हामीले यहाँनिर डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। सो हजुरहरूले आफ्नै डेट अफ बर्थ पनि राख्न सक्नुहुन्छ र फेक डेट अफ बर्थ पनि राख्न सक्नुहुन्छ। यसरी डेट अफ बर्थ फिल गरिसकेपछि अब हामीले नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ हामीलाई कोड आउँछ। सो हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। यसरी वेट गरिराख्दाखेरिमा हजुरहरूको यो कोड आएन भने हजुरहरूले एकचोटि जिमेल आइडीलाई ओपन गरेर पनि चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर केही समय वेट गरेर यहाँनिर कोड आएन, त्यही भएर मैले चाहिँ जिमेल आइडीलाई ओपन गरेर चेक गर्दाखेरिमा मेरो जिमेल आइडीमा चाहिँ कोड चाहिँ आइसकेको रहेछ। सो मैले त्यो कोड हेरेर यहाँनिर कोड नम्बर राखेर नेक्स्ट अप्सनमा क्लिक गरेँ। सो हजुरहरूले पनि यसरी नै इमेल आइडी राख्नुभएको छ भने आफ्नो जिमेल आइडी चेक गरेर अनि कोड नम्बर राखेर चाहिँ नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। सो यसरी नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि अब यस्तो टाइपको इन्टरफेस आउँछ। हामीले फेरि नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो नेक्स्ट अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर हामीलाई क्याप्चा चाहिँ फिलअप गर्न दिन्छ। सो हाम्रो क्याप्चा चाहिँ फरक फरक आउन सक्छ। फर्स्टमा जतातिर डिरेक्सन देखाएको छ त्यो सेकेन्डको फोटोलाई नै त्यतैतिरको डिरेक्सनमा फर्काउने भनेको छ। सो हामीलाई यो फर्काउनको लागि चाहिँ दुईवटा एरो अप्सन दिएको हुन्छ। सो त्यो एरोमा क्लिक गरेर यसरी हामीले चाहिँ फर्काउनु पर्ने हुन्छ र सबमिट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मेरो यो क्याप्चा चाहिँ एकैचोटिमा मिलेको छ। सो हाम्रो आइडी चाहिँ भेरिफिकेसन भइसकेको छ। सो यसरी हाम्रो यो आइडी चाहिँ बनिसकेको छ। अब फोटो बनाउनको लागि चाहिँ हामीले फेरि ब्याक गरेर यो बिङ एपमा जाने र तलपट्टि हजुरहरूले एप भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्नु होला। यसरी नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर थुप्रै अप्सनहरू रहेको छ। त्यो अप्सनहरू मध्ये यहाँनिर हजुरहरूले इमेज क्रिएटर भन्ने अप्सनमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि हाम्रो यो मोबाइलमा चाहिँ यस्तो टाइपको इन्टरफेस आउँछ। हामीले यहाँ पिक्चर बनाउनको लागि चाहिँ प्रोम्प्ट चाहिन्छ। त्यो प्रोम्प्ट हजुरहरूलाई म नेक्स्ट भिडियोमा उपलब्ध गराउने नै छु। सो हजुरहरूले त्यो प्रोम्प्टलाई यहाँनिर चाहिँ कपी पेस्ट गर्नुपर्ने हुन्छ। मैले अलरेडी नै कपी गरिसकेको छु, त्यसलाई मैले यहाँनिर पेस्ट गर्न गइरहेको छु र यसरी पेस्ट गरिसकेपछि अब हामीले यहाँनिर चाहिँ त्यो प्रोम्प्टलाई नचलाइकन आफ्नो नाम मात्रै चेन्ज गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर नामलाई चेन्ज गर्न गइरहेको छु। सो यसरी नामलाई चेन्ज गरेर अब हामीले यो जोइन एन्ड क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ।
यसरी क्लिक गरिसकेपछि कहिलेकाहीँ हाम्रो फोटो चाहिँ क्रिएट नहुन पनि सक्छ। त्यसले गर्दाखेरिमा आफ्नो आइडी देखाएको ठाउँमा साइन आउट गर्नुहोला र कन्टिन्यू अप्सनमा क्लिक गर्नुहोला। सो यसरी क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ र यहाँनिर इमेज क्रिएटर भनेर हजुरहरूले अगाडि नै अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्नुहोला। सो यसरी क्लिक गरिसकेपछि अब त्यहाँ डिस्क्राइब भनेर लेखेको ठाउँमा हामीले कपी गरेको प्रोम्प्ट्सलाई चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ र जोइन एन्ड क्रिएट अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि केही समय वेट गरेपछि हाम्रो यो फोटो चाहिँ बनेर रेडी हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ बनेर रेडी भइसकेको छ र अब यो फोटोलाई हामीले आफ्नो ग्यालरीमा डाउनलोड गर्नको लागि चाहिँ फोटोमा क्लिक गर्ने र साइडमा रहेको तलपट्टिको 3 डट बटनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँनिर हजुरहरूले डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। सो डाउनलोड अप्सनमा क्लिक गर्नुहोला। अलाउ अप्सनमा क्लिक गर्नुहोला र हजुरहरूले सबै फोटोहरूलाई आफ्नो ग्यालरीमा यसरी नै 3 डटमा क्लिक गर्दै डाउनलोड अप्सनमा क्लिक गर्दै सेभ गर्न सक्नुहुनेछ। सो यसरी नै हजुरहरूले पनि बिङ अकाउन्ट बनाएर आफूलाई मनपर्ने फोटोहरू बनाउन सक्नुहुनेछ। सो आजको लागि यति नै। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।